त तपाईको क्वेशन नम्बर 2 को ए को क्वेशन के रहेको छ तपाईको स्क्रिनमा शो भइरहेको छ र क्वेशन पढ्नुस् हाम्रो के भनिएको छ हैन। म पनि यहाँ पढ्दै छु कि 100 न्यूटन ब्लक ए र 150 न्यूटन ब्लक बी आर सपोर्टेड बाय एन इंक्लाइन्ड सरफेस दैट इज हेल्ड इन पोजिशन एज shown in figure, and knowing that the coefficient of the static friction is 0.15 between all surface of the contact, determine the value of the theta for which the motion is impending। भनिएको छ कि ए बडी छ बी बडी छ त्यसको वेट दिएको छ र यसमा लाग्ने जुन फ्रिक्सन छ नि यो फ्रिक्सन को जुन फ्रिक्सन पनि दिएको छ स्टैटिक फ्रिक्सन हो, फेरि डायनामिक फ्रिक्सन हैन, यो इक्विलिब्रियम कन्डिसनमा छ र थीटा को भ्यालु कति हुन जान्छ जब भनेको यो इम्पेन्डिङ मोसनमा हुन जान्छन्। इम्पेन्डिङ मोसन भनेको के हो कि जति बेला जस्ट यो मुभिङ जस्ट स्टार्ट गर्छ मुभ गर्नको लागि त्यति बेला कन्डिसन हो र हायर जति बेला स्टैटिक फ्रिक्सन हुन्छ नि त्यो भनेको नै इम्पेन्डिङ मोसन हो। यो बडी जस्ट के हुन जान्छ तलतिर खस्ने बेलाको अवस्थामा थीटाको भ्यालु कति हुन जान्छ त्यो भन्नको लागि त्यो भनेको छ निकाल्नको लागि हामीलाई बुझ्नुको कुरा हो। त डब्ल्यू ए को भ्यालु पनि दिएको छ, डब्ल्यू बी को भ्यालु पनि दिएको छ, यसमा लाग्ने यो सर्फेस र यो सर्फेसमा लाग्ने म्यू को भ्यालु र यो सर्फेस र यो बडीमा लाग्ने म्यू को भ्यालु दिएको छ र यो फ्रिक्सनलेस पुली छ जुन भनेको फ्रिक्सन को भ्यालु दिएको छ र थीटाको भ्यालु भनेको छ हामीलाई के फाइन्ड आउट गर्नको लागि। तब यहाँ हेर्नुस् के जुक्ति लगाउनु पर्यो, सबै फिगर यसको फ्री बडी डायग्राम हामीले खोल्नु पर्छ। अब यहाँ हेर्नुस् फ्री बडी डायग्राममा धेरै कुराहरू आउँछ, रिएक्सन फोर्स, नर्मल फोर्सहरू, त्यसको वेटहरू, टेन्सनहरू त्यो पनि आउँछ। अब यो पुली छ भने लेट यहाँ सोलुसनमा जान्छु अब है दिएको छ। अब फोर्स कुन कुन यहाँ लाग्न जान्छ त्यो हामी बुझौँ। लेट हामी के गर्छौँ टिप जुन छ नि हेर्नुस् यो एउटै पुली छ, एउटै पुलमा यो तलतिर जति यो यदि ठुलो बडी छ हैन न्यूटनको बडी छ भने यो तलतिर जति खोज्छ नि तल झर्नको लागि त यो यसमा लाग्ने यो पुलीमा लाग्ने टेन्सन र यो पुलीमा लाग्ने टेन्सन भनेको एउटै हुन जान्छ है, किनकि एउटै यहाँ के छ रोप छ त एउटै हुने भइगयो। त लेट टी बी द के टेन्सन इन द केबल फोर ब्लक अथवा केबल पुली जे पनि भन्न हामी सक्छौं बी हैन। अब यहाँ रिएक्सन को कुरा छ के नर्मल रिएक्सन भनेको के हो म त्यसको कन्सेप्ट अलि म तपाईलाई भन्दिन्छु। यहाँ नर्मल रिएक्सन भनेको के हो पहिला त यहाँ डेफिनेसन लेख्नै हाल्नुस् कि नोटमा के लेख्नुस् यो एकदम इम्पोर्टेन्ट है तपाईहरुलाई क्याल्कुलेसन गर्नको लागि। देयर इज नो फर्मुला for calculating the normal force, its magnitude है ना depends upon situation of force पनि लेख्न सकिन्छ force कस्तो हेर्नु नर्मल रिएक्सन भनेको के हो मैले यसमा फोर्स लगाए हैन फोर्स लगाए यसले जति पनि फोर्स लगाइरहेको छु त माथिबाट मेरो हातले म यसलाई कति माथि उचाल्दाखेरि यो फोर्स तलतिर जादैन त। यदि यसलाई स्टैटिकमा राख्नु छ भने इक्विलिब्रियम कन्डिसनमा राख्नु छ भने मेरो हात अहिले जस्तो छ हैन जस्तो कन्डिसनमा छ त्यस्तो मैले फोर्स लगाए त्यस्तै कन्डिसनमा राख्नु छ मैले माथिबाट कति फोर्स लगाइरहेको छु हो त्यस्तै कन्डिसनमा राख्नु छ भने मैले तलबाट कति फोर्स लगाउनु पर्यो त तलबाट जुन फोर्स लगाइन्छ नि त्यो फोर्स भनेको नै हाम्रो रिएक्सन र नर्मल फोर्स हो के बुझ्नु भने हो। त यो भनेको यसको फर्मुला खासमा निकाल्नको लागि यो कुनै सटिस्फ्याक्सन भनेको फर्मुला हुँदैन यो हामीले सिचुएसन कस्तो हुन्छ त्योमा भर पर्छौं। त मैले यहाँ 3-4 वटा कन्डिसनमा तपाईलाई दिन्छु त्यसबाट तपाई मजाको साथ छर्लङको साथ बुझ्न सक्नुहुन्छ अनि बल्ल म त्यो क्वेशनमा जान्छु अनि त्यहाँबाट तपाई त्यहाँ सजिलै तरिकाले तपाई बुझ्न सक्नुहुन्छ है। यहाँ हेर्नुस् सबभन्दा पहिला हेर्नुस् केस नम्बर 1 यो हाम्रो सरफेस बडी छ यहाँ एउटा कुनै ब्लक ए छ है बडी। अब यो ब्लक भनेको डब्ल्यू एमजी जुन छ नि त्यो भनेको 10 न्यूटनको फोर्स लागिरहेको छ जस्ट अडिएको छ है जस्ट अडिएको छ यसरी छ यसमा एक्सटर्नल फोर्स कुनै पनि लागिरहेको छैन। त यति बेलाको कन्डिसन हाम्रो म्याग्निट्युड कति हुन जान्छ मैले यसरी यो राख्दाखेरि त मेरो हातले यतिकै फोर्स के गर्नु पर्यो थाम्नको लागि तलबाट माथि फोर्स लगाउनु पर्यो कि परेन हो। त यसको वेट बराबर नर्मल रिएक्सन त्यो हुन जान्छन्
तर नर्मल रिएक्सन जहिले पनि अपवर्ड लाग्छ है। रिएक्सन भनेको त अपवर्ड अपोजिटमा लाग्छ नि, यस अपवर्डमा लाग्छ भनेर जरुरी छैन, जस्ट यसको अपोजिटमा लाग्न जान्छ। त यो भनेको 10 न्युटन नै हुने भइगयो फर्स्ट कन्डिसनमा। यहाँ हेर्नुस्, तपाईँ यो मजाको साथ बुझ्न सक्नुहुन्छ है। यो फेरि फोर्स छ हैन, यो फोर्समा फेरि भनेको W इक्वल टु mg भनेको त्यतिकै फोर्स लागेको छ हैन, र माथिबाट अझै 4 न्युटनको फोर्स लगाइदियो, 4 न्युटनको फोर्स लगाइदियो। तब एक कति हुनु भएको टोटल 10 + 4 हुनु भएको कि भएन? यो मैले मार्कर राखेँ र मार्करमा अझै मैले फोर्स लगाइरहेको छु, त त्यति मार्करको पनि लोड र यसको पनि मैले लगाएको लोड जति रिएक्सन आछ त्यही त हो हाम्रो टोटल रिएक्सन हो। त जुन अपवर्ड लाग्ने भयो तपाईँ यहाँ दिनुहोस् अथवा यहाँ दिनुहोस्। F1 जुन नर्मल फोर्स भनेको यो हाम्रो 14 न्युटन भनेको 10 + 4। अब त्यस्तै तपाईले अब यसको कन्डिसनमा गर्न चाहनुहुन्छ भने के, जस्तै यो यहाँ फिक्स बडी छ यस्तै हैन, अनि यो फोर्स छ। अब यो छ भने जस्ट अपोजिटमा लाग्छ, यो फोर्स तलतिर भनेको यसको mg इक्वल टु कति छ 10 न्युटनको फोर्स छ हैन, अनि यो 10 न्युटनको फोर्स आयो, अनि माथिबाट अझै हामीले फोर्स दियो F इक्वल टु 5 न्युटनको। जब सबै टोटल फोर्स तलतिर आइरहेको छ त यसको अपोजिटमा लाग्ने फोर्स भनेको त हाम्रो के हुनु भएको रिएक्सन फोर्स हुनु भएको। त Fn इक्वल टु 15 न्युटन। बुझ्नुभयो नि? हो त त्यसरी नै जति फोर्स तलतिर आइरहेको छ माथिबाट आइरहेको छ जसको अपोजिट लाग्नु त्यो भनेको नै यो n भनेको हाम्रो नर्मल रिएक्सन हो। क्लियर छ? हो त यस्तै नै हाम्रो हुन जान्छ। त्यसरी नै हामीले मजा तरिकाले के गर्न सक्छौं, फाइन्ड आउट गर्न सक्छौं। अब अझै एउटा कन्डिसन हामी बुझौँ है, यो पनि त यो त सिमिलरली यो जस्तै मैले भने एउटा कन्डिसन के छ, यो तलतिरको फोर्स छ, तलतिरको फोर्स छ भने हाम्रो फोर्स एउटा के भयो माथितिर फोर्स आइरहेको छ के, F1 भनेको यसलाई के रे फोर्स 4 न्युटनको फोर्स माथितिर यसलाई लगिरहेको छ र 10 न्युटनको फोर्स तलतिर आइरहेको छ। त यो टोटल कति भयो 10 र 4। पहिला त यो हामी घटाउँछौँ, 10 बाट 4 त हामी घटाउँछौँ र नेट फोर्स कति आयो 4 न्युटन के रे 6 न्युटन कतातिर गइरहेको छ तलतिर गइरहेको छ। त यसको अपोजिट भनेको यो हाम्रो के हुन जान्छ नि F1 फोर्स जुन भनेको 6 न्युटनको फोर्स। क्लियर छ तपाईहरुलाई? मासँग यहाँ के हुनु पर्यो, तपाईहरुलाई क्लियर हुनु पर्यो। त यसरी नै हामीले नर्मल फोर्स क्याल्कुलेसन गर्छौं। अब हामी क्वेशनमा जाउँ। मैले यसलाई पहिला मेट्छु अनि क्वेशनमा हामी जान्छौं। हेर्नुस्, हेर्नुस् अब क्वेशन हाम्रो के छ, पहिला फ्री बडी डायग्राम ए को हामी कोर्छौं हैन। फ्री बडी ए को कोर्दाखेरि हेर्नुस्, खासमा यो सतहमा कोर्नु पर्यो तर म यही यसरी नै कोर्दिए। हेर्नुस्, यो ठुलो बडी छ भने यो ए सानो बडीलाई यसले त तान्छ नि, यसले त तलतिर तान्न खोज्छ हैन, तलतिर तानिरहेको होला त्यो त्यसको आफ्नै इन्टरनल फोर्समा। त तलतिर जुन तानिरहेको होला त यो भनेको कतातिर आइरहेको होला, यतातिर आइरहेको होला है। त यो भनेको टेन्सन हाम्रो यतातिर आयो, टेन्सन फोर्स। बुझ्नुभयो? अब हेर्नुस्, यो बडी यदि एकदम नर्मल सर्फेस सतहमा होरिजोनल सतहमा भएको भए जस्ट यसको वेट यसरी हुन्थ्यो है हैन। त यो बडी कस्तो छ, यो बडी भनेको यसरी, यसको त वेट भनेको त यस्तै हुन्छ कि हुन्न, यस्तै हुन्छ वेट। अब यो इन्क्लाइन छ किनकि इन्क्लाइनमा छ, इन्क्लाइनमा हुँदाखेरि त यसको पनि रेजुलेसन हुनु भएको इन्क्लाइनमा हैन। त इन्क्लाइनमा कस्तो हुन जान्छ र यो हाम्रो यो जति ठिटा छ नि यो हाम्रो ठिटा हुनु भएको। बुझ्नुभयो नि? त यो हाम्रो के हुनु भएको WA cos थीटा, अनि यो फोर्स यतातिर आएको छ नि त यो तल गयो र उता गयो। त यसरी पनि यसले हामीले रिजल्भ गर्छौं। यो भयो WA cos थीटा, यो भयो WA sin थीटा। बुझ्नुभयो? अब यसको पनि यहाँ यो सर्फेस सतहमा छ नि हैन, छ भने यसको पनि त अपोजिट के नर्मल फोर्स त आइरहेको छ कि छैन, पक्कै पनि आइरहेको छ। यो ए सतहमा छ भने यसले पनि त सतहमा नर्मल फोर्स दिइरहेको होला। त त्यो नर्मल फोर्स भनेको हाम्रो n1 मैले माने। बुझ्नुभयो?
अब यो फोर्स भनेको नर्मल रिएक्सन त बुझ्नु भने कसरी मैले अहिले भर्खर गरे जस्तै अनुसार अब यो जुन यहाँ सतह छ नि त यो वस्तुलाई बीले माथितिर यसरी लगिरहेको छ नि माथितिर लगिरहेको छ भने फ्रिक्सन अब जब यो बडी माथितिर मुभ हुन चाहन्छ भने फ्रिक्सन कता लाग्छ तलतिर फ्रिक्सन भनेको जहिले पनि अपोजिट लाग्छ त यहाँ भनेको जुन हाम्रो फ्रिक्सन फोर्स लाग्यो यसरी एफआर क्लियर छ हेर्नुस् 1 2 3 4 5 वटा यहाँ फोर्स हाम्रो लाग्न भयो रिजल्भ गरिसके पछाडि तब मैले यो हाम्रो फ्री बडी डायग्राम हो ए को अब सोल्भ गर्नुस् हाम्रो अब के हुन जान्छ यहाँ एकदम सजिलै छ केही पनि छैन हैन अब के गर्ने त यहाँ हेर्नुस् fy त्यहाँ हेर्नुस् 0 गरे अपवर्ड इक्वल टु पोजिटिभ तल डाउनवर्ड अब fy भने कुन फोर्स छ एउटा यो फोर्स छ एउटा यो फोर्स छ यहाँ दुईवटा मात्र फोर्स छ भनेको n1 माथितिर छ डाउनवर्ड wa भनेको cos थीटा हैन इक्वल टु 0 यसबाट हामीले n1 इक्वल टु wa को ठाउँमा हामीले mg लगाउन पायौ हैन mg भनेको त्यही 100 wa cos थीटा एउटा फोर्स हाम्रो यो आयो त्यस्तै w के fx इक्वल टु 0 गरौँ यो पोजिटिभ यतातिर नेगेटिभ अब fx मा कतिवटा फोर्स छ होरिजोन्टलमा यो हाम्रो यसरी छ के यो हाम्रो यसरी हुन जान्छन् यो x माइनस y र y माइनस बुझ्नु भयो नि यो यसरी हो के प्लेन इन्क्लाइन भएको कारणले गर्दा हामीले घुमायौं बुझ्नु भयो नि त्यसरी छ तब fx मा हामीले fy मा गर्दाखेरि यो फोर्स fx मा गर्दाखेरि हाम्रो के हुन भएको यो x नेगेटिभ छ भने यो t हैन त t भनेको हाम्रो नेगेटिभ यो दुवै फोर्स भनेको पोजिटिभ wa sin थीटा प्लस फ्रिक्सन fr1 हामीले मान्यौं क्लियर छ यहाँसम्म अब हामीले t इक्वल टु wa को ठाउँमा हाम्रो 100 sin थीटा प्लस fr1 यहाँसम्म हामीले मानौं एकछिनको लागि अब के गर्नु पर्यो भन्नुस् ब्लक बी को लागि अब हामीले फ्री बडी डायग्राम गरौँ हेर्नुस् ब्लक बी को लागि बी हेर्नुस् मैले यसो गर्दै छु यो भयो हैन यो हाम्रो यसरी बडी छ बी को लागि है अहिले हेर्नुस् अब बी को लागि बी अहिले के छ इम्पेन्डिङ मोसनमा छ बी भनेको तलतिर जस्ट मुभ हुन सक्छ भनिरहेको छ के बी यहाँ हेर्नुस् अब त के छ यो पनि तल यो बी यदि तलतिर मुभ भयो भने त खस नै हाल्छ नि हैन त्यही भएर यो यसमा टेन्सन फोर्स कता लागिरहेको छ टेन्सन फोर्स भनेको यसले पनि तानिरहेको छ भनेको बी लाई पनि तानिरहेको छ जस्ट इम्पेन्डिङ अवस्थामा छ त टी भनेको हाम्रो यसरी टेन्सन यदि यो पुरै मोसनमा भएको भए बी यता जान्थ्यो के बी यता जान्थ्यो त बी भनेको यो डाइरेक्सनमा हुन्थ्यो भनेको यो डाइरेक्सनमा यहाँ टेन्सन हुन्थ्यो तर यो इम्पेन्डिङ मोसनमा छ त्यही भएर जस्ट खोज्न खोज्छ भनेको यो यसले खसेको छैन त्यही भएर ए बडीले पनि यसलाई माथितिर तानिरहेको छ त्यही भएर टी भनेको यो हुने भएको पुरा बुझ्नुभयो हो त टी भनेको हाम्रो यता हुने भएको यो कुरा छ सरी अब यहाँ हाम्रो वेट लाग्छ वेट त पक्कै पनि लाग्छ WB यहाँ यो एंगल पनि छ सिमिलरली अब यहाँ नर्मल फोर्स र यो फोर्स जुन छ त्यहाँ त हाम्रो एंगल थाहा छ हामीलाई अब यो फोर्स कति हुन जान्छन् यो जस्तै WA cos थीटा त WB cos थीटा अब नर्मल रिएक्सन यहाँ हेर्नुस् है नर्मल रिएक्सन मैले यहाँ n2 माने नर्मल रिएक्सन यसमा कुन हुन जान्छ नि त अब यहाँ कुरा बुझ्नु पर्यो हेर्नुस् यो बडी हाम्रो बी छ मेरो हात छ यो सरफेस बी छ यो मैले मार्कर राखे त यसमा नर्मल रिएक्सन भने कति हो जति पनि माथिबाट फोर्स लागिरहेको छ त त्यो अपोजिट दिने फोर्स भनेको त नर्मल रिएक्सन हो नि हाम्रो हो त यो बडी बी छ बडी ए छ त दुबैको हाम्रो के हुने भएको नर्मल फोर्स हुने भएको भएन पक्कै पनि हुने भएको हो त तल यो WA त्यही हुन्छ तर नर्मल फोर्स भनेको फरक हुनु भएको भनेको यो मार्कर जुन ए बडी थियो भनेको यो n1 थियो भर्खर जुन हामीले निकालेको थियौं र प्लस यसको वेट n1 बराबर कति थियो यहाँ 100 cos थीटा थियो नि हैन 100 भनेको WA को लागि थियो त त्यस्तै नै यो भनेको यहाँ हामीले W2 cos थीटा मानेर हामी चल्छौं यो WB cos थीटा बुझ्नुभयो अब फ्रिक्सन यो भनेको बडी भनेको तलतिर मुभ हुन खोजिरहेको छ
बडी भनेको तलतिर मुभ हुन खोजिरहेको छ भने फ्रिक्सन जस्ट अपोजिटमा लाग्छ Fr2 यसरी। यो फिगर म एकचोटि फेरि पनि एक्सप्लेन गरिदिन्छु। यहाँ हेर्नुहोस्, यो बी जुन बडी छ नि, यो बी को बडीको वेट 150 न्युटन छ, जुन भनेको ए भन्दा बढी छ। ए भन्दा बढी छ भने टेन्सनमा त यो फोर्स त्यति नै लाग्न जान्छ। त यो बडी तलतिर यसरी झर्न खोज्छ, झर्न त झर्दैन तर झर्न खोज्ने अवस्थामा छ। त टेन्सन भनेको झर्न अवस्थामा छ भने टेन्सन त मात्रै नै लागिरहेको हुन्छ, टेन्सन मात्रै नै लाग्यो। यो फोर्स मैले यहाँ यसको वेटको कारणले गर्दा WB cos थीटा तलतिर आयो, यो यसरी एक्समा आयो, यो एक्स एक्सिस छ, वाइ एक्स डैश वाइ वाइ बार। अनि यो N2 कसरी आयो त मैले तपाईलाई भनिदिएँ हैन, त्यो यो भयो। अनि फ्रिक्सन फोर्स, यो बडी जब तलतिर मुभ हुन चाहन्छ नि, तलतिर झर्न खोज्छ, इम्पेन्डिङ मोसनमा छ, तलतिर झर्न खोज्छ भने यो T भन्दा यो WB sin थीटा ठुलो भएको कारणले गर्दा तलतिर झर्न खोज्छ। त्यही भएर फ्रिक्सन Fr2 यता आयो, यो डाइरेक्सनमा माथि गयो। यहाँ देखाइएको के छ, AB को जुन माथि दिएको छ नि हाम्रो के अरे ब्लक ए, त्यसको फ्रिक्सन भनेको माथितिर जान्छ। किन माथितिर जान्छ? किनकि बी बडीमा ए छ भने त्यो बी बडीले ए बडीलाई पनि तलतिर खोज्छन्, के ल्याउन खोज्छन्। त्यही भएर अपोजिट रिएक्सनमा हाम्रो के हुन जान्छन्, फ्रिक्सन हुन जान्छ। त्यहाँ देखाएको मिस्टेक छ हैन, त्यसलाई माथितिर राख्नुस्। Fr1 भनेको माथितिर एक्स नेगेटिभ डाइरेक्सनमा जान्छ है। थीटा भनेको पोजिटिभ, यो हाम्रो पोजिटिभ हो, WB sin थीटा पोजिटिभ। सिमिलरली टेन्सन नेगेटिभ, सिमिलरली हाम्रो फ्रिक्सन के हुनु भएको, यो फ्रिक्सन भनेको नेगेटिभ। त यो भयो। अब यहाँ हाम्रो Fr1 भयो फ्रिक्सन, यो यहाँसम्म क्लियर छ। अब यहाँ हेर्नुस्, WB sin थीटा हैन, अनि टेन्सनको ठाउँमा हामीले के राख्न पायो, टेन्सनको भ्यालु त्यहाँ हाम्रो आएको छ, कति आएको छ, 100 sin थीटा प्लस Fr1 Fr2 इक्वल टु 0। यहाँ क्लियर छ। WB को भ्यालु भनेको हाम्रो 150 आयो sin थीटा। अनि यो माइनस नै हुन जान्छ, -2 Fr1 Fr2। त यो भएको 50 sin थीटा हैन। अनि 2 Fr1 को भ्यालु फ्रिक्सन इक्वल टु के हुन्छ, म्यू n हुन्छ कि हुन्न, त यो m हुनु भएको। अनि Fr2 म्यू n2 यो हुनु भएको। त त्यही भ्यालु हामी राख्छौँ। 2 म्यू भनेको म्यू Fr1 n1 भनेको 100 cos थीटा हैन, यही छ नि। त्यस्तै म्यू n2 को भ्यालु हामीलाई पनि थाहा छ, 50 sin थीटा। 2 म्यू को भ्यालु हामीलाई कति थाहा छ, म्यू को भ्यालु भनेको 0.15। 2 × 0.15 अनि 100 cos थीटा मल्टिप्लिकेसनमा म्यू 0.15 n1 भनेको कति छ, 100। यो n2 को भ्यालु मैले यहाँ राख्दैछु के, n1 प्लस, त n1 को भ्यालु मैले डाइरेक्ट यहाँ राखेँ, 100 cos थीटा प्लस WB भनेको 150 cos थीटा, यो 50 sin थीटा। अनि यो हाम्रो कति हुनु भएको, क्याल्कुलेसन गर्नु पर्यो। 2 × अब यसको 100 भनेको 150। त यो क्याल्कुलेसन हामीले गर्दाखेरि कसरी हो हुन जान्छन् भनेको 50 sin थीटा इज इक्वल टु 67.5 cos थीटा। अनि यहाँबाट हाम्रो sin थीटा डिभाइड बाई cos थीटा इज इक्वल टु यति डिभाइड बाई हाम्रो 50। त यहाँबाट हाम्रो tan थीटा इज इक्वल टु 1.35 र यहाँबाट हाम्रो थीटा इज इक्वल टु हाम्रो भ्यालु हुन जान्छ कति, 53.47 डिग्री।
त यसरी हाम्रो इम्पेन्डिङ मोसनमा कति ठिटा हुनु पर्यो त्यो ठिटाको भ्यालु हाम्रो 53.47 हामीले डिग्री निकाल्यौं। यो कुरा तपाईले मजासँग के गर्नु पर्यो बुझ्नु पर्यो हो। त यस्तै नै हामीले बुझ्यौं र मैले यो भिडियोहरु मैले केही नोटहरु मैले यो इन्जिनियरिङ ट्युटोरियल भनेर ग्रुपमा र पेजमा मैले शेयर गरिरहेको छु हैन। त्यो त्यसलाई ग्रुपलाई एड गर्नुस् र पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ। र यस्तै यस्तै समस्याहरु तपाईलाई यदि अझै पनि केही कन्फ्युजन छ भने मेरो यो फेसबुक आइडी हैन पर्सनल आइडीमा तपाई कनेक्ट गर्न सक्नुहुन्छ। र अब यसपछि 2019 को क्वेशन मैले मलाई टाइम भेटाए अनुसार फेरि पनि त्यसकै सिरिज म सुरु गर्ने छु। एप्लाइड मेकानिक्सको र इन्जिनियरिङ म्याथमेटिक्सको पनि म भिडियो बनाइरहेको छु। मैले धेरै सब्जेक्टको मैले भिडियो बनाएको छु हैन। त यो भिडियोमा यति नै। थ्यांक यू फर वाचिङ। बाइ बाइ। हैव अ गुड डे।